आह्वान गर्ने प्रयास गर्नेछौँ आजको कार्यक्रमबाट। चारैजना वक्ताहरूबाट सम्बन्धित क्षेत्रबाट विभिन्न प्रश्नका उत्तरहरू हामीले अपेक्षा गरेका छौँ। ती उत्तरहरू हामीले चारैजना वक्ताहरूबाट प्राप्त गर्नेछौँ आजको कार्यक्रममा र त्यो छलफलको कार्यक्रमबाट हामीले एउटा निष्कर्ष निकाल्नेछौँ कि अब हामी नेपाली चलचित्र बजारलाई पहिलाको जस्तै चलायमान बनाउनको लागि कसरी अगाडि बढ्ने भनेर एउटा निष्कर्षमा पुग्नेछौँ। त्यो निष्कर्षसम्म मेरो भूमिका रहनेछ र त्यस पश्चात फेरि हामीले कार्यक्रमको समापनका लागि केही शुभकामना मन्तव्यसहित हामीले आजको कार्यक्रमलाई बिट मार्नेछौँ। त्योभन्दा अगाडि यो कार्यक्रम हुने भइसकेपछि मलाई लाग्छ हामी चलचित्र पत्रकार सँगसँगै यो कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट यहाँ विभिन्न विशिष्ट व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। सबैलाई नेपाली चलचित्र क्षेत्रको विगतदेखि अहिलेसम्मको अवस्था कस्तो छ भनेर मैले एउटा सामग्री तयार पारेको छु। त्यो सामग्री यहाँहरू सबैलाई सुनाउन चाहन्छु र यो नेपाल पत्रकार नेपाल प्रेस युनियन केन्द्रीय सदस्य सुलोचना गौतमज्यूलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यही बिचमै खास गरी नेपाली शब्दकोशमा चलचित्र शब्दको अर्थ बिजुलीका सहायताबाट रजतपटमा देखाइने चल्ने फिर्ने एउटा कथानक केही परिधिभित्र रहेर हामीले त्यो सिनेमालाई हेरिरहेका हुन्छौँ। क्यामेरा, प्रोजेक्टर, रिल, प्रकाश, ध्वनि आदि सबै प्रविधिसँग सम्बन्धित विषयहरू हुन्। यो सबै कुराहरू चलचित्रसँग सम्बन्धित छ। यिनी सबै प्रविधिका कुराहरू हुन्। प्रविधि बिना चलचित्रको निर्माण असम्भव हुन्छ र चलचित्रको स्तरीयता तथा प्रभावकारितामा पनि प्रविधि र यसको कुशल प्रयोगले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले प्रविधिलाई हामीले उच्चतम प्रायोरिटीका साथ अगाडि सार्नुपर्ने हुन्छ। त्यसै गरी समग्र रूपमा अब हामीले चलचित्रको व्याख्या गर्नुपर्दा चलचित्र भनेको भिडियो वा डिजिटल जुनसुकै प्रविधिमा खिचेका वा अन्य किसिमले बनाइएका कथानक चलचित्र, वृत्तचित्र, एनिमेसन, इन्टरनेटमा अपलोड गरिएका दृश्य, लघु चलचित्र, विज्ञापन चलचित्र, टेली चलचित्र वा टेली श्रृङ्खला लगायत टेलिभिजनमा देखाइने विभिन्न कार्यक्रम, भिडियो गेम, डिजिटल होर्डिङ बोर्डमा देखाइने विज्ञापन वा अन्य क्लिप, डिभिडी, मेमोरी कार्ड वा हार्ड डिस्कमा वितरण गर्ने श्रव्य दृश्य सामग्रीहरू हुन्। खास गरी नेपाली चलचित्र क्षेत्रको विश्व इतिहासलाई हामीले हेर्नुपर्दा सन् 1895 फ्रान्समा लुमियर दाजुभाइले चलचित्रको आविष्कार गरेका थिए। सन् 1928 तिर आइपुग्दा अमेरिकामा स्वाट चलचित्रको निर्माण आरम्भ भएको थियो। यो चलचित्रको इतिहासमा एक युगान्तकारी फड्को भएको थियो। सन् 1920 सम्म आइपुग्दा चलचित्रलाई रङ्गीन बनाउने प्रयास आरम्भ भएको थियो। सन् 1950 सम्म आइपुग्दा यसले पनि गुणात्मक फड्को मारेको थियो। प्रविधि चलचित्र विकास बोर्डले नेपालमा खास गरी चलचित्र क्षेत्रको विकासको लागि, विस्तारको लागि थुप्रै कामहरू गर्न पर्ने थियो। तर अहिले चलचित्र विकास बोर्ड त्यत्तिकै एउटा अभिभावक संस्था त छ, तर त्यो अभिभावकत्व कता छ भन्ने कुरा यो कोरोना महामारीको कहरका बीच गुमनाम जस्तै भएर बसेको छ। नेपालमा अहिलेसम्म 395वटा पर्दा सिनेमा हल नभएर 395 जति पर्दाहरू नेपालमा छन्। एउटै हलमा 6-7वटा पर्दाको क्यालकुलेसन हो यो। 395वटा पर्दाहरूलाई आधार मान्दाखेरि ती सबै 395वटै पर्दा प्रत्येक दिनमा त्याग हुने स्थिति नेपालमा छैन। कुनै पर्दा चलेका छन् भने कुनै पर्दा त्यत्तिकै थन्किएर बसेका छन्। खास गरी एक वर्षमा नेपालमा अहिलेको तथ्याङ्कलाई आधार मान्दाखेरि करिब 150वटा चलचित्रहरू नेपाली बजारमा निर्माण हुने गर्छन्। निर्माण त 150वटा हुन्छन्, तर चलचित्र बजारमा 50-60को सेरोफेरोमा नेपाली चलचित्रहरू प्रदर्शनमा आउने गर्छन्। चलचित्रहरू घाटामा जान्छन् भने 150वटा चलचित्र बन्दाखेरि 5-7वटा चलचित्र मात्रै फाइदामा जान्छन् भने
नेपाली चलचित्र क्षेत्रमा यति धेरै आकर्षण किन आफ्नो घरबास गुमाएर निर्माता निर्देशकहरू नेपाली चलचित्र बनाउन भम्बिरहेका छन्। आजको कार्यक्रममा यो बहसमा पनि हामीले यो कुरा जोड्नेछौँ र दामको परिप्रेक्ष्यमा कुरा त्यसको कुनै स्वरूप यहाँ भेटिँदैन। त्यो कहाँ थियो के थियो भन्ने इतिहास भइसकेको छ। इतिहासको ट्याउदा पनि त्यो सिनेमाको इतिहास पाउन सक्ने स्थिति छैन। यस्तै नारायणपुरमा रहेको अर्को सिनेमा हल, जुन सिनेमा हलमा हामीले पनि गएर कैयौँ फिल्महरू हेरेका थियौँ, त्यो सिनेमा हल अहिले गोदाममा परिणत भएको छ। 2वटा सिनेमा हलहरू दाङ जिल्लाका बन्द छन् र यो 2वटा सिनेमा हलहरू स्थायी रूपमा बन्द भयो भने अहिले सञ्चालनमा आएका भनिएका सिनेमा हलहरू बाँकी 10वटा पनि कोरोना कहरका बीच 9 महिना अगाडिबाट बन्द छन्। यद्यपि सिसिएमसीले सबै सिनेमा हलहरू खोल्ने, कोरोना महामारीका बीचमा जति सिनेमा हलहरू बन्द भएका थिए, जति उद्योग कल कारखानाहरू बन्द भएका थिए, ती सबै खोल्ने भनेर निर्णय गरिसकेका बावजुद पनि यो सिनेमा क्षेत्र अरू क्षेत्र जस्तो हुँदो रहेनछ। अरू सबै क्षेत्र पहिलाकै जस्तै तरिकाले गतिशील भइसके, सबै ठाउँ खुलिसके, तर सरकारले सिनेमा हल खोल चलाऊ फिल्म रिलिज गर भन्दा पनि यो सिनेमा हल बन्द भइरहेका छन्। सिनेमा हल खुल्न सकेका छैनन्। निर्माताहरूले आफूले बनाएका फिल्महरू सिनेमा हललाई दिन सकिराख्नु भएको छैन। निर्देशकहरू पहिलाको जस्तै तरिकाले फिल्महरू बनाउने आँट गरिराख्नु भएको छैन। लगानी फस्छ कि भन्ने डरले नयाँ चलचित्रहरू निर्माण हुन सकिरहेका छैनन्। विकास बोर्डले के हेरिरहेको छ? पेन्डिङमा बसेका चलचित्रहरूलाई विकास बोर्डले कस्तो खालको सहयोगको कुराहरू ल्याइरहेको छ? हलमा काम गरेका ती जनशक्तिहरूलाई यो 9 महिनाको बीचमा हलले कसरी व्यवस्थापन गरेको छ? यी सबै कुराको यावत जिज्ञासा पनि आजको हामीले यो चलचित्र बहसमा खोज्दैछौँ। उपस्थित हुनुहुन्छ चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष डाक्टर अमर गिरीलाई म हार्दिक स्वागत गर्दछु। यसै गरी थुप्रै चलचित्रहरू निर्देशन गरिसक्नुभएका, दाङ जिल्लालाई नै आधार मानेर केन्द्रसम्म पुगेर केन्द्रीय चलचित्र बजारमा पनि आफ्नो फरक खालको प्रभाव जमाउन सफल दाङका सफल निर्देशक मुनाल घिमिरेज्यूलाई म स्वागत गर्न चाहन्छु। यसै गरी दाङबाटै प्रतिनिधित्व गरेर नेपाली चलचित्र बजारमा आफ्नो बलियो उपस्थिति जनाएर हाल चलचित्र निर्माता सङ्घका समेत केन्द्रीय सदस्यमा निर्वाचित भइसक्नुभएका, सफल फिल्म दिइसक्नुभएका चर्चित निर्माता हुनुहुन्छ रोहित अधिकारीज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी दाङ जिल्लामा सिनेमा हलमा थप व्यवस्थापन गर्नुपर्छ, थिएटर सोहरूलाई घटाएर अलिकति क्युएफएक्स डिजिटलाइज गराउनुपर्छ सिनेमा हलहरूलाई भनेर दाङको चर्चित बजार भुलाहीमा सिनेमा हलमा करोडौँ रुपियाँ खनाउनुभएका मनतासी हलका सञ्चालक आदरणीय श्री ललित श्रेष्ठज्यूलाई स्वागत गर्न चाहन्छु। म बहसलाई अगाडि बढाउने अनुमति चाहन्छु। म ललितजीबाटै सुरु गरेँ। कोरोना महामारीका बीचमा तपाईँको हल खुल्यो कि खोल्यो? ठिक छ सर। सिसिएमसीले बन्द भएका सबै कुराहरू खोल्ने भनेर निर्णय गरिसकेको अवस्थामा दाङका यी हलहरू खोले कि खोल्यो? दाङको हलहरू अहिलेको परिवेशमा पूर्ण रूपमा बन्द भएको अवस्था छ। यो चाहिँ बन्द हुनुको कारण चाहिँ हाम्रो चलचित्र विकास बोर्डले थोरै चाहिँ यसमा सरकारलाई घटी गराउन सकेको हो कि जस्तो मलाई अनुभव भइरहेको छ। के कारणले तपाईँले सिनेमा पाउन सक्नु भएन कि दर्शक पाउन सक्नु भएन कि के कारणले तपाईँले हल खोल्न सक्नुभयो? यसमा त हजुरको त अब सिनेमा हल त नयाँ रिलिज हुनै पर्यो। सिनेमा हल खुल्नलाई यसमा हजुरको चाहिँ सिनेमा हल खुल्नलाई त नयाँ फिल्म रिलिज हुनै पर्यो।
त्यसमा पनि सरकारले एउटा मापदण्ड अपनाएर सिनेमाहरूलाई खोल्ने एउटा वातावरण मिलाइदिएको भए हामीले एउटा ग्याप राखेर भए पनि खोल्न सक्थ्यौँ। तर त्यो वातावरण राज्यबाट चाहिँ कुनै आएन। र नआउनुको कारण हाम्रो चलचित्र विकास बोर्डको छ उहाँको पहल राम्रोसँग भएन कि जस्तो मलाई लाग्छ। तपाईँहरूले सिनेमा पाउन सक्नु भएन? सिनेमा पनि हजुरको पुरानो सिनेमा रिलिज भइसकेको पुरानो सिनेमा पाएर पनि हामी चाहिँ अब कसले पो हेर्छ र? अब त्यो हेरिसकेको फिल्म अहिले तपाईँको पुरानो फिल्महरू त युट्युबहरूमा कस्तो मात्र आइराखेको हालिसकेको हुन्छ। तर नयाँ फिल्म अहिलेको भए हामी त्यो मापदण्ड अप्नाएर हामी चलाउन सक्थ्यौँ। हामीसँग चलचित्र निर्माता सरकार सदस्यले हुनुहुन्छ, किन फिल्म दिन सक्नु भएन? सरकारले हल खोल्ने भनिसकेपछि तपाईँले नेतृत्व गरेको संस्था निर्माता सङ्घमा पनि तपाईँ हुनुहुन्छ, सफल फिल्महरू पनि तपाईँले बनाइसक्नु भएको छ, तपाईँले हललाई किन फिल्म दिन सक्नु? अब यो कोरोनाले चाहिँ म पनि अलिक प्रभावित आफै प्रभावित छु कि म चाहिँ तपाईँको मेरो यो समय सबकै मेरो यो वर्षको सबैभन्दा सर्वाधिक चलेको फिल्म हो। त्यसको चाहिँ मेरो कोरोनाको कारणले चाहिँ हलवालाले अझै पैसा मेरो अझै आइरहेको छैन कि पैसा चाहिँ जति तिर्नुपर्ने हो लगभग तपाईँको आधा उठे नै बाँकी छ अहिलेसम्म। मै आफै पीडित छु, निर्माताहरू सबै पीडित छन्। अब त्यो भएर चाहिँ अहिले नै उहाँहरू चाहिँ रिलिज गर्न डराइराख्नु भएको छ। अब नयाँ वर्षदेखि चाहिँ सायद प्रेम गीत 3 चाहिँ रिलिज गर्ने कुरा छ। अब नयाँ वर्षदेखि प्रेम गीत 3 रिलिज गर्ने, यो माघ फागुन चाहिँ 3 महिना फेरि नेपाली सिनेमाघरलाई बन्द गर्ने यस्तो छ। यसमा चाहिँ अब यो अहिले हल खुल्या जस्तो देखियो भने पूर्ण रूपमा चाहिँ तपाईँको सबैतिर खुलिसकेको छैन, हलहरू पनि बन्दै छ। बन्द छ भने तपाईँहरूले नेपाली सिनेमा हललाई खोल्नुपर्छ भनेर चर्को आलोचना गरेर सरकारको विरुद्धमा किन उठ्नु भएको? होइन, हाम्रो संस्थाबाट त संस्थागत रूपमा हाम्रो आकाश अधिकारीज्यूको नेतृत्वमा हाम्रो त्यहाँ सबै अस्ति भर्खर पनि सञ्चार मन्त्रीलाई पनि भेट्नु भएको छ। यो कर छुट दिने विषयदेखि लिएर सबै हललाई पनि कर छुट दिने, हामीलाई पनि कर छुट निर्मातालाई दिने भन्ने विषयमा चाहिँ उहाँहरूले त्यो फाइल पनि बनाएर पठाउनु भएको छ। निर्मातासँग पहल चाहिँ गरेका छौँ हामीले, एकदम लागिरहेको छौँ। तर पनि अब सोचे अनुरूप चाहिँ अब सरकारले चाहिँ फिल्म क्षेत्रलाई चाहिँ अलिकति प्रायोरिटीमा राख्नु भएको छैन। हुन त यो मनोरञ्जनको क्षेत्र भएर पनि होला। सरकारले बन्द गर्दाखेरि चलचित्र निर्माता सङ्घ अगाडि सर्ने, चलचित्र सङ्घ अगाडि सर्ने, चलचित्र पत्रकार सङ्घ अगाडि सर्ने, कलाकार सङ्घ सर्ने, निर्देशक सङ्घ सर्ने, चलचित्र सिनेमाघरलाई खोलाउनु पर्यो, सबै बन्द भयो, हाम्रो मात्रै किन बन्द भनेर तपाईँहरूले चर्को विरोध गर्ने, अहिले सिसिएमसीले खोल्ने निर्णय गरिसकेपछि डराउने, यही हो नेतृत्व तपाईँहरूको? होइन, अब यो चाहिँ निर्माताहरू अब आफै पीडित हुनुहुन्छ। अब मेरो पनि तपाईँको 2टा फिल्म पाइपलाइनमा चाहिँ सुटिङ गर्न सकेको छैन कोभिडले गर्दा। अब फिल्म पनि बनिरहेको छैन, पहिला बनेको फिल्महरू रिलिजको क्रममा छ। अब तपाईँको केही महिना पछाडि चाहिँ त्यो म यसरी गाउँछु 2 पनि रिलिज गर्ने कुरा छ। अब फागुनमा चाहिँ त्यो फिल्म आउन थालेको छ। त्यो फिल्म नयाँ फागुनमा आयो भने चाहिँ चैतमा तपाईँको प्रेम गीत 3देखि लिएर सबै फिल्महरू चैतमा रिलिज हुने कुरा छ। त्यहाँ निर्माणसम्म चाहिँ पुग्नु भएको छ। सायद अब फागुनबाट चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। यो चलचित्र क्षेत्र चलायमान हुन्छ जस्तो लाग्छ। निर्माताज्यूले फिल्म साँच्चीकै थला पर्नु भएको हो? करिब मेरो विचार पनि हाम्रो रोहित चाहिँ सहमत छ। चलचित्र निर्माताहरूले के को लागि दिनु एउटा चलचित्र चलचित्र व्यवसायलाई उद्योगको रूपमा परिणत गर्नको लागि चलचित्र निर्माताहरू पनि तयार हुनुहुन्छ, तर राज्यले त्यसको व्यवस्था गरेको छैन। चलचित्र विकास बोर्डको नाम छ, एउटा चलचित्र विकास बोर्डको एउटा भवन छ, त्यहाँका अध्यक्ष हुनुहुन्छ, पदाधिकारीहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूले गर्न खोजेको के गर्नु भएको छ? अनि तपाईँहरूले फिल्म नै नबनाएर बस्नुहुन्छ, निर्देशन गर्ने कुरै गर्नुहुन्न तपाईँहरू। निर्देशन म आफै पनि निर्माता हो। निर्माताले के का लागि फिल्म बनाउँछ? प्रश्न यही खडा हुन्छ। चलचित्र बनाएर चलचित्रको लगानी त कमसेकम फर्किनु पर्यो नि। त्यो फर्किने वातावरण बनाउन सरकारले किन सक्दैन? सरकारले अहिलेको तत्कालको अवस्थामा यदि चलचित्र क्षेत्रलाई, चलचित्र हलहरूलाई चलायमान बनाउनको लागि, दर्शकलाई हलसम्म तान्नको लागि उसले प्रयास गर्ने हो भने सबैभन्दा पहिलो कुरो
चलचित्र विकास बोर्डले सरकारसँग भनेर हुन्छ, कोसँग भनेर हुन्छ अथवा आफ्नै फन्डबाट हुन्छ, चलचित्र निर्मातालाई अनुदान दिने प्रमिस गरोस्, अहिले चलचित्र लाग्छ। मलाई जहाँसम्म लाग्छ माघको 2 गते एउटा चलचित्र रिलिज हुँदैछ, 25% अनुदानको कुराहरू उठिरहेको छ। यदि अनुदान दिने हो भने उठ्छ। जस्तो हाम्रो के थापा सुदर्शन थापाजीको फिल्म पनि रिलिज हुँदैछ, उहाँले पनि रिलिज गर्दै हुनुहुन्छ र सबै चलचित्र सङ्घ लगायत सम्पूर्ण साथीहरूले निर्माता साथीहरूको बैठकहरू बसिरहेको छ। म भर्खर लगभग 1 हप्ता पनि भएको छैन म काठमाडौँ गएर आएको, यही बारेमा छलफल पनि भएको थियो। दयाराम दाल सरसँग पनि बसेर कुराकानी भएको थियो। सायद विकास बोर्डले केही गर्छ होला, अब हामीले घर लच्याएका छौँ होइन, कमसेकम उहाँको लगानीसम्म उठ्ने गरी चलचित्र विकास बोर्डले ग्यारेन्टी गर्यो भने त्यो चलचित्र लाग्छ। के छ, पूर्व अध्यक्ष हुनुहुन्छ, विकास बोर्डले ग्यारेन्टी गर्न सक्छ होला? तपाईँको पहल दाङबाट केही हुन्छ? तपाईँ पूर्व अध्यक्ष पनि भइसकेको मान्छे। धन्यवाद छ। अब यसमा यो अलिक छोटो समयको भयो, त्यसैले सबै कुरा हामी गर्न 9 महिना भइसक्यो पूर्व अध्यक्षज्यू, चलचित्र क्षेत्र बन्द भएको। 9 महिना भनेको छोटो समय हो होइन जस्तो लाग्छ। ठिक छ, बुझ्यौँ भने त्यो अलिक होइन होला। पहिलो कुरो चलचित्र विकास बोर्डकै बारेमा स्पष्ट हुनु पर्यो भन्ने लाग्छ है। अब साथीहरू स्पष्ट हुनुहुन्न भन्ने मेरो भनाइ होइन। यदि स्पष्टतामा कमी छ भने अझ हुनुपर्छ भन्ने मेरो आफ्नो बुझाइ। चलचित्र विकास बोर्डले गर्ने के हो त्यसको नियमावली छ, त्यो नियमावलीमा त्यसले चलचित्र विकास बोर्डले यो गर्ने भनिकन आफ्नो कामलाई परिभाषित गरेको छ। त्योभन्दा पर चलचित्र विकास बोर्ड जान सक्दैन, त्यो सम्भव छैन। चलचित्र विकास बोर्डले त चलचित्र कर्मीको हित संरक्षण गर्ने, उनीहरूको अधिकार, सामाजिक प्रतिष्ठानमा वृद्धि गर्ने, सहयोग गर्ने भनेर काम गर्ने अधिकारमा उल्लेख गरेको छ। चलचित्र उद्योगको विकासका निम्ति चलचित्र महोत्सवको आयोजना गर्ने भनेको छ। क्षेत्रीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको आयोजना गर्ने भनेको छ। चलचित्रको जातलाई समयानुकूल र प्रभावकारी बनाउने भनेको छ। चलचित्र सङ्ग्रहालय वा पुस्तकालय निर्माण गर्ने भनेको छ। के काम गर्नु भएको छ तपाईँले? जे कामहरू परिभाषित छन्, तपाईँहरूले कामलाई कसरी बुझ्नुभएको छ मैले अलिक बुझेको छैन। त्यो अनुसार भन्ने हो भने चलचित्र विकास बोर्डले काम गरेर आएको छ भन्ने मेरो बुझाइ। चलचित्र इन्डस्ट्रीको अपेक्षा चलचित्र विकास बोर्डबाट अलि बढी छ। यो यहाँनिर अर्थात् राज्यबाट चलचित्र इन्डस्ट्रीको अपेक्षा अलि बढी। चलचित्र इन्डस्ट्रीले राज्यबाट जुन अपेक्षा गरेको छ त्यो अपेक्षा चलचित्र विकास बोर्डले अहिलेको स्थितिमा पुरा गर्नै सक्दैन, त्यो सम्भवै छैन। चलचित्र विकास बोर्ड एउटा स्वायत्त संस्थाको रूपमा अहिले पनि छैन, यो त यहाँले बुझ्नुभएको। चलचित्रलाई अनुदान दिन सक्नुहुन्न त्यसो भए तपाईँहरू? चलचित्र विकास बोर्ड अहिले पनि स्वायत्त संस्थाको रूपमा छैन। यसले सबै काम आफूले चाहे जसरी सम्पादन गर्नै सक्दैन। तपाईँलाई थाहा होला चलचित्र विकास बोर्डको बजेट भनेको चलचित्र विकास शुल्कबाट उठ्ने रकम मात्रै हो। नेपाल सरकारले चलचित्र विकासलाई बजेटै दिँदैन। अहिले 12 करोड बजेट दिएको छ। आर्थिक वर्ष 2077-78 मा चलचित्र विकास बोर्डको लागि 12 करोडको बजेट विनियोजन भएको छ। चलचित्र विकास बोर्डको मूल आम्दानीको स्रोत भनेको चलचित्र विकास शुल्क नै। योभन्दा विशेष अरू कुनै स्रोत चलचित्र विकास बोर्डको छैन। त्यो सानो बजेटभित्र चलचित्र विकास बोर्डले अनुदानको भूमिका सम्पादन गर्नै सक्दैन, त्यो सम्भव छैन। उसले गर्ने के हो भने चलचित्र उद्योगको जो समस्या छ त्यो समस्यालाई आफ्नो तहबाट जति समाधान गर्न सकिन्छ गरेर जाने। त्यही त अहिले समस्या समाधान गर्न भन्दैछु मैले। जो समाधान गर्न चलचित्र विकास बोर्डले सक्दैन त्यो समाधानका निम्ति सरकारसँग संवाद गर्ने। सरकारलाई त्यो त सरकारको निकाय हो। सरकारको निकाय भएको कारणले गर्दाखेरि उसले यी समस्याहरू छन्, यी समस्याहरूको समाधानका निम्ति सरकारले काम गर्नु पर्यो। यसरी गरेर जान सकिन्छ भनिकन आफ्ना प्रस्तावहरू राख्ने, त्यसलाई कार्यान्वयन गर्ने सरकारले। जस्तो अहिले भर्खरै यहाँ कुरा उठ्यो सरकारले सब्सिडी दिनुपर्छ भन्ने। सरकारले सब्सिडी दिनुपर्छ अर्थात् यत्रो समय हलहरू बन्द भए, चलचित्र क्षेत्रलाई ठुलो आर्थिक नोक्सानी भएको छ।
त्यो नोक्सानी त्यो मारका कारण चलचित्र उद्योग कमजोर भइकन गएको छ। त्यसलाई कसरी उठाएर लिएर आउने? सब्सिडी गभर्मेन्टले दियो भने त्यो सब्सिडीले चलचित्र विकासको क्षेत्रमा आफ्नो किसिमको योगदान दिन्छ, मारमा परेको उद्योगलाई त्यसले उठाएर लिएर आउँछ भनिकन अहिले कुराकानी भइरहेछ। आकाश अधिकारीजीको कुरा पनि आयो, यहाँ चलचित्र निर्माता सङ्घको कुरा पनि आयो। अरू सेक्टरले पनि जो चलचित्र क्षेत्रसँग सम्बन्धित छन् उनीहरूले पनि यो कुरा उठाइरहेको छ। यति मात्र होइन, ट्याक्सेसनको कुरा पनि, जस्तो सरकारले ट्याक्स लगाएको छ चलचित्र, त्यो ट्याक्समा छुट दिन सकिन्छ कि? जस्तो अहिले तपाईँहरूलाई थाहा होला, हल नवीकरण गर्नका निम्ति जो राजस्व लिन्छ सरकारले त्यो नलिने भनिकन हो। कोरोनाको कारणले गर्दाखेरि यद्यपि त्यो अमाउन्ट धेरै ठुलो अमाउन्ट छैन, सानो अमाउन्ट हो, तर सानो अमाउन्ट भए पनि अलिकति राहत पुगोस् भनिकन हल नवीकरणका निम्ति जो विभिन्न तहको शुल्क छ त्यो शुल्क नलिने भनिकन गभर्मेन्टले भन्यो। त्यो संवाद भरिमाना गर्दै जाँदाखेरि अब त्यो गभर्मेन्टलाई चलचित्र निर्माता सङ्घ गएर भन्ने कि निर्देशक सङ्घ गएर भन्ने कि चलचित्र सङ्घ गएर भन्ने कि या चलचित्र पत्रकार सङ्घले त्यसको भूमिका खेल्ने? विकास बोर्ड कुर्सीमा बस्ने समन्वय सरकारसँग कसले गर्ने? अब मलाई लाग्छ चलचित्र विकास बोर्डले पनि यस विषयमा संवाद गरिरहेको छ। साह्रै नेगेटिभली त्यो विषय चलचित्र विकास बोर्डको बारेमा सोच्न जरुरी छैन। मेरो आजै बिहान पनि चलचित्र विकास बोर्डसँग कुराकानी भएको थियो। बेला बेलामा चलचित्र विकास बोर्डसँग कुराकानी पनि भइरहन्छ। जस्तो चलचित्र उद्योगसँग सम्बन्धित सबै स्मुथली हल चलाउन राजी हुने हो भने हामीले के गर्नुपर्छ त्यो गरेर जान्छौँ भनिकन उनीहरूले भनिरहेको छन्। र खास गरिकन सुरक्षात्मक उपकरण सामग्री हामी उपलब्ध गराउन सक्छौँ चलचित्र विकास बोर्डको तर्फबाट। त्योभन्दा बढीका निम्ति सरकारसँगै संवाद गरिकन अगाडि बढ्नुपर्छ। सरकार त्यसमा राजी हुनुपर्छ। बोर्ड आफैले त्यो गर्न सक्दैन। सरकारलाई राजी गर्ने कुरामा चलचित्र क्षेत्रसँग सम्बन्धित मान्छेहरू पनि अगाडि आइकन संवादमा लाग्नु पर्यो। चलचित्र विकास बोर्डले पोलिटिकली भूमिका सम्पादन गरिकन जान्छ। तर चलचित्र विकास बोर्ड आफैले हल चाहिँ सञ्चालन गर्ने क्रममा जस्तो सेनिटाइजरदेखि लिएर मास्कदेखि लिएर अरू जे जस्ता सामग्रीहरू सुरक्षात्मक उपायका हिसाबले महत्त्वपूर्ण छन् ती उपलब्ध गराउन सक्छ भनिकन उनीहरूले भनिरहेको छ। चलचित्र क्षेत्रसँग सम्बन्धित साथीहरूको सरकारसँगको गुनासो म गम्भीरतापूर्वक बुझ्छु भन्ने लाग्छ है मलाई। म आफू बोर्डको अध्यक्ष हुँदाखेरि पनि मैले असाध्यै गम्भीरतापूर्वक सुन्ने गरेको, तर मैले चलचित्र विकास बोर्डको सीमा पनि राख्ने गरेको। कतिपय कुरा मैले चाहेरै गर्न सक्दैन। तपाईँहरू कुरा ठिक छ, तर एउटा कुरा हामीले के पनि बुझ्नुपर्छ भने सरकारले सबै गर्ने पनि चलचित्र इन्डस्ट्री नचल्न सक्छ, किनभने चलचित्र इन्डस्ट्री पैसाले मात्रै चल्दैन। होइन, उहाँहरूले अनुदानको कुरा गर्नुभयो। तपाईँहरूले केही प्रतिशत रकम चलचित्र निर्माता निर्देशकको लागि ग्यारेन्टी दिन सक्नुभयो भने फिल्म दिन्छौँ, चले चलोस् नचले नचलोस्। उहाँले रिस्क लिन तयार हुनुभयो। त्यो होइन, अब कोरोनाको सन्दर्भमा अब मैले मेरो व्यक्तिगत धारणा राख्ने हो है। कोरोनाले जो समस्या उत्पन्न गरेको छ त्यो सन्दर्भमा सरकारले सहयोग गर्नुपर्छ भन्ने म आफू पनि ठान्छु। यहाँ मात्र होइन, बाहिरखेर पनि सरकारले कयौँ सेक्टरलाई लगानी गरिकन सहयोग गरिकन गएको छ, सब्सिडी दिएको छ, त्यो हामीले देखिरहेको छौँ। र नेपालको सन्दर्भमा पनि त्यो गरेर जानुपर्छ, गर्नुपर्छ भन्ने म आफ्नो व्यक्तिगत रूपमा ठान्छु। ट्याक्सेसनमा छुट, ट्याक्समा छुट दिन सकिएला, अलिकति सब्सिडी दिइकन जान सकिएला। त्यति मात्र होइन, करिब 3 लाख चाहिँको जीविकामा समस्या उत्पन्न भएको छ चलचित्र इन्डस्ट्रीसँग जोडिएका मान्छेहरूको भन्ने कुरा छ। सेक्युरिटी फन्ड त्यसका निम्ति जम्मा गरिकन राख्नुपर्छ भन्ने कुरा पनि आइरहेको छ। चलचित्र क्षेत्रकै साथीहरूले त्यो कुरा उठाइराख्नु भएको छ। त्यसैले यी समस्याहरूलाई राज्यबाट कति सम्बोधन गर्न सकिन्छ, गराउन सकिन्छ भन्ने कुरामा लाग्नुपर्छ। अझै चलचित्र क्षेत्रले कोरोना महामारीका बीच हजारौँ, अध्यक्षजीलाई मैले रोकेँ, हजारौँ जनशक्तिको रोजीरोटी गुमेको अवस्था पनि हो र केही जनशक्तिहरू सिनेमा हलमा पनि कार्यरत छन्। के छ त सिनेमा हलको अवस्था? तपाईँहरूले 9 महिनाको तलब दिन सक्नुभयो तपाईँहरूको हलमा काम गर्ने कर्मचारीहरूलाई? हामीहरू तलब चाहिँ मध्येर त अब त्यतिकै बस्नु भएन। उहाँहरू पनि त घरबाट तिर्न पऱ्यो, ड्युटी गर्नु पऱ्यो, बच्चा पाल्नु पऱ्यो, पढाउनु पऱ्यो, त्यसको लागि दिनै पऱ्यो। यसमा अब हजुरको चाहिँ अब अध्यक्ष पनि भन्नुभयो चलचित्र विकास बोर्ड
मुख्य भूमिका भने चलचित्र विकास बोर्डकै हो। उहाँहरूले सरकारलाई घस बजाउने या कसलाई घस बजाउने उहाँको होइन, मुख्य समस्या त निर्माता र हल सञ्चालकसँग पनि छ नि ललितजी। निर्माताले तपाईँलाई फिल्म दिन्न भन्नुहुन्छ, तपाईँहरूले निर्माताको भर्खरै रोहितजीले भन्नुभयो हल सञ्चालकले मलाई पैसै दिएका छैनन्, 6 महिना छपकेको, अहिलेसम्म 50-60 लाख 1 करोड डुबिया छ उहाँको। तपाईँहरू निर्मातामा पनि समस्या छ, विकास बोर्डतिर मात्रै किन तेर्साउनुहुन्छ? यस्तो हो, अब रोहितजीको पनि अब त्यो समस्याहरू कुन हलसँग उहाँको पेमेन्ट बाँकी छ भने उहाँहरूले जस्तो भन्नु पऱ्यो। दानको मनकासी सँग छ भने उहाँले भन्नु पऱ्यो होइन। हामी सञ्चालन गरेको अहिले दोस्रो वर्षमा हामी प्रवेश गरेका छौँ, कसैको पनि हामी चाहिँ पेमेन्ट रोकेका छैनौँ। र यो रोहितजीहरूले चाहिँ जुन भनेको चाहिँ कुन फिल्महरूसँग पेमेन्ट आउनु बाँकी छ भनेर त्यो त उहाँहरूले उहाँले त सिनेमा हलको नामसहितको डिजिटल केही महिना अगाडि राष्ट्रिय स्तरका मिडियाहरूमा दिइसक्नु भएको थियो। तपाईँसँग मैले कुरा बुझ्न खोजेको, जिल्ला स्तरमा मात्रै नभएर केन्द्रीय स्तरमै चलचित्र निर्माता र हल सञ्चालक त मिल्दै नमिल्ने भयो नि त। दीपक राजगिरी हुकिएर आफूले सिनेमा हल खोल्नेतिर लागेन। दीपक राजगिरी जस्तो मानिसलाई त्यस्तो हुन्छ भने हामीले चलचित्र निर्माण गर्यौँ भने अवस्था कस्तो हुन्छ? मलाई लाग्छ हाम्रो रोहितजीले भनेको कुराहरू उहाँहरूले भनेको कुराहरू कस्तो लाग्छ भने हलवालाले पेमेन्ट रोक्ने त जहाँसम्म मलाई चाहिँ कुरै लाग्दैन। हाम्रो किन रोक्या छैन रोहितजी तपाईँको पैसा? जवाब दिनुहोस् त। आज केही महिना अगाडि त तपाईँ राष्ट्रिय स्तरका मिडियामा खुब बोल्नु भएको थियो मेरो पैसा आएन भनेर। तपाईँले यही भन्नु क्युएफएक्स हलकै नेपालगञ्जकै हलबाट लिँदैछ, चितवनको क्युएफएक्स हलबाटै लिन्छ। कति पैसा डुबिया छ तपाईँको 6 महिना हाम्रो भ्याली बाहिरबाट 65 लाख जति तपाईँको लिन बाँकी छ अहिले पनि। त्यो फेरि कोरोनाले रोक्या पनि होइन त्यो फिल्मलाई। कोरोना तपाईँको हाम्रो दसैँमा रिलिज गरेको फिल्म हो। कोरोना तपाईँको यो चैतमा आयो। हाम्रो त तपाईँको अहिले 1.5 वर्ष हो फिल्मको पेमेन्ट रोक्या। 60 लाख रुपियाँ भ्याली बाहिरबाट, अझै 60-65 लाख रुपियाँ भ्याली बाहिरबाट लिनुपर्ने छ। 65 लाख क्युएफएक्स नेपालगञ्ज क्युएफएक्स तपाईँको ठुल्ठुला हलहरू हो नि त क्युएफएक्स। तपाईँ नेपालगञ्जको क्युएफएक्स, तपाईँको चितवनको क्युएफएक्स, अनि तपाईँको चितवनको त्यो इन्द्रदेव भन्ने त्यो ठुलो हल हो। त्यो तपाईँको प्रदीप कुमार उदय उहाँको पूर्व अध्यक्षज्यूको हलबाट पुरै टोटल्लै पैसा बाँकी छ। बुटोलको हल सुन्नुभयो नि ललितजी, सुन्नुभयो सुर्खेतको हलले त मेरो सिटै लैजानु सर, म त सक्दैन तिर्न भन्छ। 8-10 लाख त्यहाँबाट लिनु बाँकी छ। मलाई यो बस्ने हलबाट गोपी कृष्ण हलले द्यास्दैन पैसा। यस्तो अवस्था छ हल सञ्चालकको। नेपालको डिस्ट्रिब्युटर भने चाहिँ डिस्ट्रिब्युटरहरू उहाँहरूले फिल्म दिने डिस्ट्रिब्युटरलाई हो, हललाई दिने होइन। मलाई जस्तो मलाई लाग्छ होइन, उहाँहरूले डिस्ट्रिब्युटरसँग उठाउन नसक्नु उहाँ कमजोरी जस्तो लाग्छ। डिस्ट्रिब्युटरको पनि मैले कुराहरू सुनेको थिएँ मिडियामा। डिस्ट्रिब्युटरले फेरि हलबाट पैसा पाएन भन्ने गुनासो गर्छ नि त। फेरि लास्टमा ठोकिन आउने त हल हो त। हजुरको चाहिँ एउटा हलले कसैले बदमासी गर्यो भने सबैलाई त्यसैमा चाहिँ हाल्न त भएन डिस्ट्रिब्युटरले। रोहितजीहरूले लाग्छ हललाई भन्ने होइन, हलले चाहिँ पैसा पेमेन्ट गर्यो भन्ने होइन। हल उहाँहरू भन्ने डिस्ट्रिब्युटर भन्ने पैसा चाहिँ पाएन, मेरो पैसा रोक्यो भने त डिस्ट्रिब्युटर भन्ने हो। उहाँ रोहितजीले मनकासलाई दिने होइन, के अरे छुट्टीलाई दिने होइन। त्यही त रोहितजीले डिसिएमलाई दिनुभयो। डिसिएमलाई पैसा दिने कसले हो? रोहितजीलाई तपाईँले हो कि रोहितजीले? फिल्म लागिसक्यो डिसिएललाई फिल्म दिने रोहितजीले दिने, अनि डिसिएलले फिल्म दिने तपाईँलाई, अनि पैसा कसले कसलाई दिने? पैसा उठाउने डिसिएलले चाहिँ हलवाला सब उठाउनु पर्यो। हो, हलवालाले डिसिएललाई पैसा दिएन भने रोहितजीको पैसा रोकेन। त्यसैन भने त डिसिएलले भन्नु पर्यो नि त, डिस्ट्रिब्युटरले भन्नु पर्यो ल यो हलबाट। तपाईँहरूको पनि त चलचित्र सङ्घ छ ललितजी, केन्द्रमा चलचित्र सङ्घ छ। तपाईँहरूले पनि त त्यहाँ प्रतिनिधित्व गरेर त्यो समस्या समाधान गर्नतिर लाग्नु पर्यो नि त। तपाईँ यहाँ बसेर घोराइमा एउटा हल सञ्चालन गरेको छु, जति नाफा हुन्छ जति घाटा हुन्छ मेरै परिवारलाई मात्रै हुन्छ भनेर बसेर हुन्छ आजको दिनमा? यस्तो हो, त्यसमा चाहिँ प्रतिनिधित्व गर्ने मेरै चाहिँ एकजना पार्टनर उद्देश्य पनि हुनुहुन्छ। यो पश्चिमको हाम्रो चाहिँ अध्यक्ष के अरे सभापति पनि हुनुहुन्छ उहाँ होइन। उहाँले चाहिँ यो भूमिका धेरै खेल्नु भएको छ र हलहरूले दिने पर्ने पेमेन्ट जहाँसम्म मलाई चाहिँ दिइसकेका छ। कोही कोही एकाजनाले नदिएको होला, डिस्ट्रिब्युटरले चाहिँ उहाँहरूलाई चाहिँ जुन फिल्म निर्माताहरूलाई नदिनु कारण उहाँहरू विषय के हो उहाँहरूले चाहिँ जाने कुरा हलले चाहिँ कम्पनीको भ्याट बिल जान्छ, त्यो पैसा पनि आएको छैन। त्यो त मलाई डाइरेक्ट आउने पैसा हो नि त। जस्तो कम्पनीको मैले मेरो कम्पनीबाट भ्याट बिल काटेको, हललाई भ्याट बिल पठाएको पैसा मैले डाइरेक्ट मेरो एकाउन्टमा हाल्ने हो। डिस्ट्रिब्युटरको कनेक्सनै हुन्न, त्यो पैसा पनि आएको छैन। डिस्ट्रिब्युटरबाट त्यो के लाग्छ भने उहाँहरूको 65 लाख 70 लाख भन्नुहुन्छ। एउटा निर्माताले ब्याङ्कबाट लोन लिएर फिल्म बनाउँछ,
आफ्नो जग्गा जमिन बेचेर फिल्म बनाउँछ अनि तपाईँहरू हल सञ्चालकको बाहनामा उहाँहरूको 65 लाख डुबाइदिनुहुन्छ 1 वर्षमा भने उहाँहरूले लोन कसरी तिर्ने, किस्ता कसरी तिर्ने ब्याङ्कलाई, अनि आफ्नो घर परिवार कसरी सञ्चालन गर्ने तपाईँहरूको मात्रै परिवार छ। मलाई जानेको कुरा, मलाई लागेको कुरा के जस्तो लाग्छ भने जुन डिस्ट्रिब्युटर छ उहाँहरूले बदमासी गरेको जस्तो लाग्छ मलाई। फिल्म हलहरूले एकाधले चाहिँ बदमासी गरेको होला, डिस्ट्रिब्युटरले चाहिँ पेमेन्ट नदिने बित्तिकै फिल्म कहाँ दिन्छ भने उसको हलै बन्द हुन्छ, हलै बन्द हुन्छ भन्छ। ल ठिक छ, मैले 1 लाख मनकासीले 1 लाख रुपियाँ डिसिएललाई दिनुपर्ने पेमेन्ट दिनु बाँकी छ, नयाँ फिल्म आयो भने मनकासीले कसरी दिन्छ? त्यो पेमेन्ट नआउँदा फिल्म दिँदैन नि, कसरी बाँकी हुन्छ? अब 65 लाख अर्को फिल्म बन्छ कि बन्दैन रोहितजी? यो डुब्या भन्दा पनि यो आश छैन, पैसा त उहाँले दिनुपर्छ, भ्याट बिल काटिसकेको पैसा जसरी भए पनि फिल्म त बनाउनु परिहाल्यो, अरू काम जान्दिनँ। अहिले पनि मैले दिनेश रावत र दिपेन्द्र लामा दुईजना डाक्टर साइन गरेर राखिसकेको छु, उनीहरूले इङ्ग्लिस पनि भइसकेको छ। कहिलेबाट फ्लोरमा जान्छ? यो तपाईँको वैशाखबाट जाँदैछ, दिनेश रावतले निर्देशन गर्दै हुनुहुन्छ, त्यो फिल्म वैशाखबाट जान्छ। अर्को समय सबैको टु सकाभन्दा 4 बनिसकेपछि रिलिजको लागि जान्छ। त्यो चाहिँ त्यस्तो छ। मुनालजी, तपाईँ सफल निर्देशक हुनुहुन्छ, कलाकारितामा आफ्नो पहिचानको छुट्टै छाप छाडिसक्नु भएको छ, कलाकारिताको पाटोमा पनि तपाईँले केही स्वाद चाखिसक्नुभयो, निर्माता आफै हो भन्नुहुन्छ, निर्देशक पनि आफ्नो मान्छे आफ्नै हुन्छ जस्ता सफल फिल्म दिइसक्नु भएको छ। तर पछिल्लो अवस्थामा हेर्दाखेरि तपाईँ यो निर्देशनको पाटो, कलाकारिताको पाटो भन्दा पनि अलि बढी राजनीतिमा बढी चासो हो तपाईँलाई। कलाकारिता छाडेर, निर्देशक छाडेर राजनीतिमा लाग्नुको अर्थ नेपाली चलचित्र उद्योगमा भविष्य नदेखेर त होला, होइन र? भविष्य नदेखेर भन्दा पनि त्यो क्षेत्र त छोड्न सकिँदैन होइन। एउटा त्यो जन्मजात भएको क्षेत्र हो होइन, आफ्नो मनदेखिको क्षेत्र हो। तर साँच्चै भन्ने हो भने जति राजनीतिमा फोहोरी खेल हुन्छ नि, त्योभन्दा बढी फोहोरी खेल त्यही चलचित्र क्षेत्रमा छ। तपाईँको जस्तो अहिले ललितजीले भन्नुभयो डिस्ट्रिब्युटरले त हामीलाई फिल्मै दिँदैन, पैसा बाँकी राख्यौँ भने भन्नुहुन्छ। एफडीमा गएर हेर्नुहोस् त, एफडीको के अरे एफडीका सञ्चालक छन् नि, त्यो सबैका हल, सबैका छन् हल। म नामै तोकेर भन्दैछु होइन। बसन्त कुमार श्रेष्ठ भन्ने त्यहाँको अहिले अध्यक्ष हुनुहुन्छ कि क्या हो सायद, उहाँकै हल छ 2-3टा। अनि उहाँको हलमा फिल्म कसले रोक्ने? एफडी कम्पनीले ल निर्माताको पैसा त सबै ती लगेर राख्छ त, उसले न निर्मातालाई पनि दिँदैन नि आफ्नो हल पनि बाँकी हुँदैन, आफ्नो हलमा त चलाइराख्छ फिल्म त। अनि कसले रोक्ने? डिसिएनको कुरा छ, डिसिएनमा पनि त्यसै सबै त्यही त। अब निर्देशक, निर्माता, हल सञ्चालक, डिस्ट्रिब्युटरहरू एक आपसमा झगडा गर्दै बस्ने, अनि विकास बोर्डमा एकजना अध्यक्ष सरकारबाट नियुक्ति भएर आउँछ होइन, अनि विकास बोर्डले फेरि सरकारलाई सिकाउँछ हामी चाहिँ सरकारको मातहतमा छौँ भन्छ। त्यसो भए त चलचित्र क्षेत्र गतिशील नहुने भयो नि। गतिशील बनाउनको लागि सबैभन्दा काम गर्नुपर्ने त चलचित्र विकास बोर्डले नै हो। के काम गर्नु पर्यो? बुदागत रूपमा भनिदिनु न त। आज पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँको केही पहल हुन्छ होला नि। नत्र किन बस्ने त? त्यो रिजर्भ गरे भइहाल्यो नि। उहाँहरू भत्ता बचाउनु मात्रै बस्ने हो र? उहाँहरूले गर्नु जस्तो अहिले कोरोनाको यस्तो महामारी फैलिएको बेला, अरू बेला त चलचित्र बनेकै थिए, चलचित्र चलेकै थिए, चलाएकै थिए, हल चलेकै थिए त। अहिलेको परिस्थिति, विषम परिस्थितिमा त चलचित्र विकास बोर्डले अवसरता लिनु पर्दैन। उसले त यो अरू निकायहरू, निर्माता सङ्घ, चलचित्र निर्देशक सङ्घ, कलाकार सङ्घ, चलचित्र सङ्घलाई त पछाडि लगाएर होस्टेमा हैसे गरेर सरकारलाई धक्का दिन जानु पर्दैन। त्यही त, विकास बोर्डले सरकारलाई धक्का दिएर त हल खोल्यो त। तपाईँले किन फिल्म चलाउन सक्नु भएको? किन तपाईँले फिल्म दिनु? सिसिएमसीले निर्णय गरिसकेको छ। पुस 10 गतेबाट तपाईँहरूले चाहिँ आफै आन्दोलन गरेर आफू खुसी तपाईँहरूले हल खोल्नुभयो। त्यसको 3-4 दिन पछाडि फेरि सिसिएमसीले निर्णय गरेर हल खोल्नुहोस् भनेर अस्ति भर्खरै तपाईँले किन फिल्म दिन सक्नु भयो? फिल्म दिनलाई त फिल्म हुनु परेन। फिल्म किन छैन? प्रेम गीत 3 छ, त्यसै गरी एमए हजुर 4 फ्लोरमा जाँदैछ। चल्ने वातावरण बनाउनु पर्यो के? चलचित्र विकास बोर्ड भने के हो भनेपछि चलचित्र विकास बोर्डले त सरकारलाई झन्झकाएर फिल्म हल खोल्नुहोस् भन्थ्यो। अब तपाईँहरूले आफ्नो भूमिका गर्नु पर्यो नि त। बस चलाउनुहोस् भनेर मात्रै हुन्छ र? चलचित्र तपाईँको एउटा कुरा के बुझ्नुहोस् भनेपछि चलचित्र निर्मातालाई पनि उसले दिनुपर्छ क्या, अनुदान दिनैपर्छ। यदि तपाईँको फिल्म चलेन भने हामी जिम्मेवारी छौँ भनेर उसले गर्नुपर्छ क्या। अनि तपाईँहरू 1 करोडको फिल्मलाई 3 करोडमा बनायो भन्नुहुन्छ।
विकास बोर्डले कतिको आधारमा अनुदान दिन्छ निर्माताजी रोहित जिल्लामा सर होइन 1 करोड अहिले त 1 करोड फिल्म बन्दैन ठुलो फिल्म त तपाईँको 1 करोड त टेक्निसियनलाई तिर्दा दिँदै ठिक हुन्छ कलाकार टेक्निसियन निर्देशकलाई तिर्नै 1 करोडले पनि पुग्दैन त्यस्तो महँगो छ के कारणले महँगो ल भनिदिनुहोस् त आज सबै हाम्रा दर्शकहरूले अब 20-25 लाख 30 लाख भन्दा तल निर्देशकले कामै गर्दैनन् अहिले चलाए निर्देशकले 25 लाख कलाकारले अब अनमोल अब यो लेभलको दीपक दाईहरूको लेभलको दीपक दाई त पार्टनरसिपमा गर्छ अरू आर्टिस्टहरूले चाहिँ तपाईँको अब अनमोल प्रोजेक्ट कलले कति अनमोलको 50 लाख भन्दा तलले काम गर्यो हो कसले बढायो अनमोलको 50 लाख रेट तपाईँहरूले होइन तपाईँहरूले 15 लाखमा खेलिराखेको मान्छेलाई एकैचोटि वात्तै तपाईँले गाजोले फिल्म खेल्दाखेरि अफर गर्नेले 30 लाख दिन्छु भनेर अर्कोले क्री फिल्म बनाउँछ 50 लाख दिन्छु भनेर अफर गर्छ अब तपाईँले फेरि त्यही अनमोललाई राख्दाखेरि 60 लाख दिनुहुन्छ तपाईँले बढाउनु भएन रे यो त अब निर्माताको यस्तो चाहिँ कमजोरी छ एकजुट नभएको निर्माताहरू अब निर्माताहरूले नै तपाईँको अब जसरी पनि अनमोललाई राख्ने भन्ने हिसाबले जानुहुन्छ उहाँहरू अनि त्यो बेला उनीहरू पैसा दिनुहुन्छ रेट बिगार्ने त हामी निर्माता नै हो तपाईँहरूले नै बिगार्नु भयो नि त 40-50 लाखमा बन्ने फिल्मलाई 1 करोडमा पुर्याउनु भयो 1 करोडमा बन्ने फिल्मलाई अहिले 3 करोडमा पुर्याइराख्नु भएको छ अब त्यसमा कसरी अब कलाकारहरूलाई तपाईँले कसरी समेट्न सक्नुहुन्छ अब अनमोल कृषिलाई कोरोना कहरका बिचमा हामीले सिनेमा हलमा खेलाउनु पऱ्यो सिनेमा खेलाउनु पऱ्यो भने अनमोलजी अब 15 लाखको खेल्न तयार हुनुहुन्छ त्यतिमा तयार नभयो भने पहिलाको रेट भन्दा चाहिँ अब कोरोनाको कारणले केही सेयरमा बसेर निर्माताको प्रोफिटमा बसेर कलाकार सँगसँगै बसेर तपाईँहरूले बैठक आयोजना गर्नु भएको छ त्यो चाहिँ भएको छैन हाम्रो तर संयुक्त हाम्रो त्यो विज्ञप्ति चाहिँ जारी गरेका छौँ हामीले चाहिँ सबै एकजुट हुनुपर्छ भनेर निर्मातासँग कलाकारसँग द्वन्द्व समाज केही सबै हाम्रो इन्डस्ट्रीको सबै टेक्निसियनहरू सबैको एउटा संस्थागत रूपमा चाहिँ हामी अगाडि बढ्ने भन्ने एउटा कार्यक्रम जस्तो चाहिँ भएको छ अब डिटेल रूपमा चाहिँ भएको छैन त्यही त निर्मातासँग पनि आफ्नोमा विवाद छ के निर्माताजी अब आकाश अधिकारीले एउटा विज्ञप्ति निकाल्नु छ तपाईँहरूकै महासचिवले त्यो विज्ञप्ति मेरो ममा समर्थन छैन भन्नुहुन्छ महासचिवले भने अब निर्मातासँगै विवाद छ भनेपछि तपाईँहरूले अब कलाकार सँगसँग बैठक कहिले बसेर फिल्म चलाउने हो अनमोल केसी पर्दीपहरू यिनीहरूको रेट तपाईँहरूले कहिले तपाईँहरूले घटाउने हो होइन यो हिसाबले त अझै धेरै समय लाग्यो तपाईँहरू पनि अलिकति एक्टिभ हुनु पऱ्यो त्यही त अब सबै कुराहरू अब मिलाउँदै जाँदाखेरि चाहिँ टाइम लाग्छ सबै कुराहरू राम्रै होला अब म पूर्व अध्यक्षज्यूतिर लागेँ दाङ जिल्लाबाट नेपाली चलचित्र क्षेत्रको अभिभावकत्वको संस्था त्यति ठुलो संस्था चलचित्र विकास बोर्डको गरिमामय अध्यक्ष जस्तो पदमा आसीन हुनुभयो त त्यो पदमा रहँदाखेरि तपाईँले दाङ जिल्लाको हकहितको लागि नेपाली चलचित्रको हकहितको लागि के काम गर्नुभयो पूर्व अध्यक्षज्यू एक दुईवटा कुरा सुनाउँ त अलि अप्ठ्यारो प्रश्न गर्नुभयो अब पार्टिकुलरली दाङका निम्ति गर्ने त्यसको काम चलचित्र सम्बन्धी तपाईँहरूको विकास बोर्डको काम कर्तव्यमा विभिन्न खालका चलचित्र महोत्सवहरू गर्ने राष्ट्रिय स्तरमा गर्ने दक्ष सिप उत्पादन गर्नुको लागि तालिममूलक कार्यक्रमहरू सञ्चालन गर्ने विकास बोर्डले अनि थेसिसको लागि कसैले चलचित्र सम्बन्धी थेसिस लेख्न चाहन्छ भने थेसिसको लागि विद्यार्थीलाई स्कलरसिप दिने भनेर लेखेको छ त प्रश्न रूपमा तपाईँहरूले गर्न सक्नु भने दाङको कसले थेसिस गर्यो चलचित्र सम्बन्धी विषय राखेर दाङमा कहिले चलचित्र सम्बन्धी महोत्सव भयो तपाईँ भएको बेला दाङका सिनेमा हलहरूले तपाईँ भएको बेला कहिले सुविधा सम्पन्न रूपले सिनेमा हल हेरे यसमा के छ भने कि दाङको सन्दर्भमा अरू कुरा त मैले आफूले व्यक्तिगत रूपमा त्यसरी सोचिनँ त्यो सम्भव पनि थिएन तर चलचित्र छायाङ्कन स्थलको सन्दर्भमा केही गर्न सकिन्छ कि भन्ने एउटा सोच थियो तर पुरा समय चलचित्र विकास बोर्डमा बस्न सम्भव भएन त्यसले पनि त्यसमा अलिकति अवरोध खडा गर्यो अब अर्कातिर कतिपय अरू अब्स्ट्याकलहरू पनि आफ्नो ठाउँमा छन् अब जहाँसम्म तपाईँले अरू कुराहरू उठाउनुभयो अब दाङमा चलचित्र महोत्सव गर्ने त्यो चलचित्र विकास बोर्डले त्यसरी गर्न सम्भव थिएन सम्भव भएको भए गर्ने म हुँदाखेरि गरेको एउटा चलचित्र महोत्सव हो र
अनि पहिलेदेखि छल्किएर रहेका पुरस्कारहरू थिए ती पुरस्कारहरू केही बेलामा वितरण गर्ने काम पनि हो, केही नयाँ पुरस्कार स्थापना गरिकन जाने काम पनि हो। तर हामीले मोहन सरकार चलचित्र महोत्सव गर्ने योजना बनाउनु पर्यो। यो अलिकति खर्चालु हुन्थ्यो, त्यसपछि बजेट अलिक चाहिने, बजेटको समस्या चलचित्र विकास बोर्डको सधैँ रहन्छ। तपाईँले अघि बजेटको कुराको सन्दर्भमा भन्नुभयो, चलचित्र विकास बोर्डलाई सरकारले जो पछिल्लो समय अलिकति रकम दिएको छ त्यसको प्रयोजन बेग्लै होइन भने आर्थिक रूपले चलचित्र विकास बोर्डको आम्दानीको स्रोत यही हो। त्यसले आफूले बढ्ता गर्न सकेर त्यसबाट उसका कार्यक्रमहरू एकदमै प्रभावित हुन्छ। बाहिरबाट सहयोग लिइकन, बाहिर भन्नाले मुलुकदेखि बाहिरको कुरा, यताबाट सहयोग लिइकन केही गरौँ भन्ने खास स्थिति पनि त्यति सजिलो छैन। यद्यपि म भएकै बेलामा अन्तर्राष्ट्रिय सम्बन्धको विस्तार गर्ने काम भयो। त्योभन्दा पहिले फिल्म डेभलपमेन्ट बोर्डको अन्तर्राष्ट्रिय सम्बन्ध पनि थिए। तपाईँ भारतबाट नेपाली चलचित्र क्षेत्रले वैदेशिक बजार पाउन सफल भए। अब यो वैदेशिक बजारको सन्दर्भको कुरा गऱ्यो भने यसमा गभर्मेन्टले सच्याउने कुराहरू छ। त्यसलाई नसच्याउनासम्म नेपाली फिल्मको वैदेशिक बजार राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। चलचित्र विकास बोर्डले आफ्नो तहबाट मात्र त्यो गर्न सक्दैन। अब यो सन्दर्भमा चलचित्र विकास बोर्ड भने कस्तो कम्पनी संस्था रहेछ भनिकन प्रश्न गर्न सकिन्छ र आलोचना पनि गर्न सकिन्छ। यसमा मैले आफूले प्रतिवाद गर्नुपर्नेमा केही मैले अघि पनि भनेको छ, चलचित्र विकास बोर्डलाई पावरफुल बनाइएकै छ। म आफू हुँदाखेरि यसलाई पावरफुल तर मैले सकिनँ। हाम्रो जो ब्युरोक्रेसी छ, मेकानिजम छ, अनि हाम्रो जो गभर्मेन्ट लिडरसिप हुन्छ त्यसले यसको इम्पोर्टेन्सलाई बुझ्ने कुरामा त्यति गम्भीरता दिएको मैले आफूले पाएँ। त्यो समस्या अहिले पनि छ। त्यसमा चलचित्र क्षेत्रका कतिपय साथीहरू मैले एकैछिन रोकेँ यहाँलाई। चलचित्र कलाकार समग्र जिल्ला अगाडि आएर सिधासिध अब मैले फेरि पूर्व अध्यक्षज्यूलाई नै जोडेँ। विभिन्न समस्या त तपाईँहरूले देखाउनु भयो, बजेटका कुराहरू सुनाउनु भयो, आम्दानीका स्रोतहरू देखाउनु भयो। नेपाल सरकारले आफ्नो स्वायत्त निकायको रूपमा चलचित्र बोर्डको स्थापना विक्रमसम्म 2057 साल असार 16 गते गरिसके पश्चात हालसम्म 2 दशकभन्दा बढी अवधि बितिसक्यो भने एउटा केही काम गर्न नसके पनि हरेक वर्ष तपाईँहरूले एउटा काम गर्नुपर्ने हुन्छ, त्यो राष्ट्रिय चलचित्र अवार्ड। त्यही अवार्ड त गर्न सक्नुहुन्न तपाईँहरू, अरू के गर्नुहुन्छ? अवार्डहरूको गर्दै होइन, अरू काम पनि चलचित्र विकास बोर्डले नगरेको भए साह्रै त्यसलाई मिनिमाइज गरिकन हेर्न हुन्छ जस्तो मलाई लाग्थ्यो। हामीले आलोचना गरिरहँदाखेरि त्यसका राम्रा नराम्रा, त्यसका उत्तर दुवै पक्षलाई हेर्नुपर्ने हुन्छ। त्यही भएर मैले सुरुमा अघि होइन अलिक बढ्ता नेगेटिभ फिल्म यो चलचित्र विकास बोर्डलाई यो ठिक होइन भनेको। चलचित्र विकास बोर्डका कमजोरीहरूलाई आउने त्यसले काम गर्न आएको सकेको छैन भन्ने कुरालाई निर्धारण गर्नै पर्छ। त्यो कुरासँग तालु देखाइसकेपछि मेरो आफ्नो छैन, तर पूर्णतया यसले केही गर्न सकिनँ भनिकन भन्ने कुरा त्यति मुनासिब हुन्छ भन्ने मलाई लाग्दैन। कतिपय कारणले चलचित्र पुरस्कार वितरण गर्ने कुरा नियमित हुन सकेको पाइन्छ। त्यसको ठुलो कारण भनेको चलचित्र विकास बोर्डमा जो पदाधिकारीहरू आउँछन् ती पदाधिकारीहरू समय मात्र पूर्ण समय बसिकन गर्दा थोरै मात्र होइन भने 6 महिना, वर्ष दिन, 18 दिन 18 महिनाको बिचमा बदलिने अनि नयाँ नियुक्ति हुन समय लाग्ने चलचित्र अवार्ड वितरण गर्ने काम, त्यसपछि पछि सर्दै जाने अनि एकैपटक 2-4 वर्षको चलचित्र पुरस्कारहरू सबैलाई साथसँग बस्दिन अनुरोध गर्दछु। त्यसैले तपाईँले यो कुरा उठाउनुभयो चलचित्र अवार्डको कुरा नियमित हुन सकेका छैन भने त्यो ठिकै हो। चलचित्र अवार्ड नियमित हुन नसक्नुको मूल कारण भनेको चलचित्र विकास बोर्डको नियुक्ति र त्यसको जो पुरा कार्यकाल छ त्यसमा रहने समस्या 1957 सालदेखि अहिलेसम्म 2 दशक भयो। पूर्व 2 दशक 20 वर्ष भनेको सानो समय होइन। 20 वर्षसम्म चलचित्र विकास बोर्डले केही गर्न सकेन भन्नुहुन्छ, निर्देशक त्यही भन्नुहुन्छ, निर्माता त्यही भन्नुहुन्छ,
अब आजभोलि त हल सञ्चालकहरूले पनि विकास बोर्डतिर उठो फर्याउन थालिसक्नु भयो। होइन ठिक छ, उहाँले त्यो भन्दै आएको कुरा म आफूले पनि सुनेकै हो। मैले अघि पनि भने उहाँ चाहिँ अलिक बढी नै आलोचना गर्नुहुन्छ, तर उहाँले फेरि आफूतिरका समस्याहरूमा आफूलाई पनि गम्भीर बनाएको मैले पाउँछु। म निर्देशकज्यूकै समस्यामा जान चाहेँ। खुनालजीलाई मैले सोधेँ, पूर्वाधीशज्यूको कि मैले एकैछिन नयाँ कलाकार जन्माउने मापदण्ड के हो? तपाईँ सुनिन्छ नि, कलाकारले लास्टमा गएर टार्गेट राख्ने भनेको म पछि गएर डाइरेक्टर बन्छु भन्ने उसको सपना हुन्छ एउटा कलाकारको। अब तपाईँ त डाइरेक्टर भइसके मान्छे, कलाकार जन्माउने मापदण्ड के हो? जो पाए त्यही कलाकार हुन सक्छ? पैसाको आडमा कलाकार बनाउने तपाईँहरू? यसको कुनै क्राइटेरिया हुँदैन? जो पाए त्यही त कलाकार बन्दै भन्दैन होइन, त्यही कलाकार बनेर त अनि थुप्रै फिल्महरू फ्लप भयो नि त। एउटा फिल्मभन्दा दुईटा फिल्ममा नखेलेका थुप्रै अनुहारहरू हामीले देखेका छौँ। त्यो त स्वाभाविक हो। अनि तिनी कलाकार भएन त? तपाईँको प्रश्नमै उत्तर छ। तपाईँले जो पाए त्यही कलाकार बन्दैन भन्छ कि बन्दैन भन्नुभयो, मैले बन्दैन भने निर्देशकले त त्यो फिल्ममा स्थान दिन भयो नि त। सुरुको फिल्ममै किन त्यसलाई मेरो सवालमा सोध्नुहुन्छ नि, म त्यस्तो कलाकारलाई लिँदैन। होइन, मैले केन्द्रीय स्तरमै तपाईँलाई एउटा निर्देशकको रूपमा मैले तपाईँलाई यहाँ प्रस्तुत गरिरहेको छु। मैले भने तपाईँको पैसा लगानी गरेर प्रतिभा नभएको मान्छे होइन, केही कुराहरू कोही दुईटा कुरा हुन्छ। एउटा जन्मजात कलाकार हुन्छ, एउटा चाहिँ सिकेर कलाकार बनेको हो, अध्ययन गरेर। यो दुईटा मापदण्ड अपनाएको व्यक्ति चाहिँ कलाकार बन्न सक्छ, त्यसको दुई मत छैन। तर जो मान्छे पैसाको बलमा मात्रै म कलाकार बन्छु भनेर जान्छ, त्यसको परिणाम त्यही चलचित्रले देखाइहाल्छ। त्यसै बेला तपाईँले रोक्न सक्नुहुन्न त्यो पैसाको आडमा आउने? हामीले अर्काले अर्को फिल्म बनाउँदैछ, त्यो रोक्न अधिकार छ। तपाईँहरूको सङ्घ छ नि त, निर्देशक सङ्घले के हेरेर बस्नुहुन्छ? जहिले विकास बोर्डलाई दोष दिएर बस्नुहुन्छ। निर्देशक सङ्घले हेर्ने कुरा होइन त्यो। तपाईँको एउटा कुरा के हुन्छ भने निर्देशक सङ्घले को कलाकार कहाँ राख्दैछ भनेर हेर्ने अधिकार त हुँदैन नि त। निर्देशकले त कलाकार छान्नु पर्यो त। त्यो हुँदैन। निर्देशकले एउटा फिल्म बन्दैछ, त्यो फिल्मको तपाईँ निर्देशक हो भने तपाईँले कलाकारै सेलेक्ट नगरेर रोहितजीले जुन कलाकार सिफारिस गर्नुहुन्छ त्यही कलाकारमा तपाईँले फिल्म बनाइदिनुहुन्छ बनाउँदैन हो। अनि तपाईँ कलाकार सेलेक्टिङमा त तपाईँको भूमिका भयो त। त्यसै बेला तपाईँले किन फ्याँक्न सक्नुहुन्न ती अनुहारहरू? म त सक्छु, अरू निर्देशकले सक्दैनन्, त्यसको जिम्मा त म लिन सक्दैन नि त। तपाईँले प्रतिनिधित्व गर्नु पर्यो नि केन्द्रीय स्तरमा। नै निर्देशक सङ्घका बैठकहरू आह्वान गरेर तपाईँले त्यहाँ कुराहरू गर्नु पर्यो नि त। त्यस्ता खालका निर्णयहरू गर्नु पर्यो नि त। कुरा त राखिन्छ, जस्तो तपाईँको कलाकारको मापदण्ड एउटा हामीले त चलचित्र गर्दाखेरि एउटा क्लासै लिएर गर्ने गरेका छौँ होइन। अब त्यो अरूले गर्दैन। कसैले तपाईँको मेरो भतिजोलाई खेलाउला, सालोलाई खेलाउला, अर्कालाई खेलाउला, आफूलाई खेलाउला। अब त्यसलाई रोक्न सक्ने संयन्त्र नै छैन हाम्रो देशमा। चाहे हाम्रो देश हो चाहे इन्डियामा पनि छैन जस्तो लाग्छ मलाई। अब 2075 साल साउन 1 गतेदेखि नेपालमा नेपाल सरकारले बक्स अफिस लागू गर्ने भनेर निर्णय गर्यो। अब यो प्रश्न निर्माताज्यूलाई र मैले हाम्रो हल सञ्चालकलाई तेर्स्याउन चाहन्छु। 75 साउन 1 गतेदेखि सरकारले बक्स अफिस लागू गर्नुपर्छ भनेर निर्णय गर्यो। त्यसबेला स्वर्गीय अध्यक्ष केशव भट्टराई हुनुहुन्थ्यो विकास बोर्डमा। उहाँ चाहिँ विभिन्न ठाउँका सिनेमा हलहरूमा गएर हामीले चाहिँ बक्स अफिस लागू गर्न सक्छौँ कि सक्दैनौँ भनेर अध्ययन अनुसन्धान पनि गर्नुभयो। काठमाडौँका एकाध सिनेमाहरू बाहेक सबै ठाउँमा बक्स अफिस लागू हुन सकेन। यसले निर्मातालाई पर्ने असर के हो? यसमा त अब निर्मातालाई त सोझै असर पर्छ। शान्त भएर बसिदिनु होला प्लिज। त्यहाँनिर हल्ला भयो, एकैछिन इम्पोर्टेन्ट कुरा छ। बक्स अफिस नहुँदाखेरि चाहिँ निर्मातालाई आउने हिसाब किताबमा चाहिँ त्यो तलमाथि आउँछ, एक्ज्याक्ट हिसाब आउँदैन। अब निर्माताको सेयरमा चाहिँ यो बक्स अफिस लागू भएर पनि समस्या रहेछ। पछि लागू गरेपछि चाहिँ हल्ला लाग्नु भन्नुभयो, विद्रोहहरूले भन्नुभयो लागू भएर पनि समस्या छ। यहाँ त कस्तो समस्या रहेछ लागू गरेर? लागू भएपछि अब त्यो समस्या निर्मातालाई पनि पर्ने समस्या पनि त्यहाँ देखाइयो वितरकबाट। यो चाहिँ नेपालमा बक्स अफिस लागू गर्न चाहिँ धेरै नै गाह्रो छ, हुँदैन। यो पहिला अध्ययन अनुसन्धान तपाईँहरू गर्नुहुन्न हो कि के हो मैले बुझ्न सकेन। पहिला तपाईँहरूकै सङ्घ संस्थाहरू चिच्याउनुहुन्छ बक्स अफिस लागू गर्नुपर्छ भनेर विरोधमा उत्रिनुहुन्छ, पछि लागू भएपछि हामीलाई नै समस्या आउने रहेछ भने त चुप लाग्नुहुन्छ। वितरक र हलवालाहरूले चाहिँ यो देखाउनु पर्यो समस्या। यो निर्मातालाई नै, यो निर्माताहरूलाई नै पर्ने समस्याहरू अब यो हामीले चाहिँ यसरी गर्न सक्दैनौँ भन्ने कुराहरू देखाइसकेपछि हामी त फिल्म रिलिज गर्न बाध्य हुन्छौँ। अनि हामी चाहिँ अब त्यो भएर चाहिँ हामी चुप लागेर बसेका छौँ। बक्स अफिसमा लागू भए तपाईँहरू त अर्को कुरामा पनि चुप हुनुहुन्छ नि त आजभोलि।
1 गतेबाट शिव श्रेष्ठको फिल्म लाग्दैछ। उहाँले चाहिँ ठुलो आर्ट गरेर नेपाली फिल्मलाई फेरि चलायमान गराउँछु भनेर एउटा यस्तो प्रेम कहानी लगाउँदै हुनुहुन्छ। तपाईँहरू फेरि पनि चुप हुनुहुन्छ नि, खै त तपाईँले सपोर्ट गरेको होइन। अब यो त हामी अब तपाईँले सामाजिक सञ्जालहरूमा विभिन्न खालका प्रचार प्रसार उहाँका गीतहरू सेयर गर्न सक्नुहुन्छ, उहाँका पम्पलेट्सहरू ब्यानरहरू सेयर गर्न सक्नुहुन्छ तपाईँहरूको निर्माता सङ्घले। यो 1 गते आउन बाँकी छ। अगाडिको साथीहरूले गरिराख्नु भएको छ, गर्ने साथीहरूले हामी पनि गर्छौँ। अब त्यो अभियसली गर्नै पर्यो, सबैजनाले हल्ला पनि गरिराख्नु भएको छ। त्यो सबैले लागिरहेछौँ सबैजना। आज 24 गते भइसक्यो। हिजो एउटा कार्यक्रम हेरेको शिव श्रेष्ठजीले म एक्लै परेँ, मैले यति धेरै आर्ट गर्दाखेरि चलचित्र चलाउन खोजेँ होइन। एउटा अभिभावक आफूलाई ठानेर नेपाली चलचित्रलाई पहिलाको जस्तै बनाउँछु भनेर म अगाडि सरेँ। मैले आफ्नो लगानी डुबाउँदैछु जानी जानी, तर मलाई कुनै पनि फिल्म कर्मीले सहयोग गर्नु भएन भनेर एउटा कार्यक्रममा भन्नुभएको छ। उहाँले भने जस्तो पनि होइन, सहयोग गर्ने गरिराख्नु भएको छ। त्यो सबैले अझै गरेर अब 1 गते आउनु पनि बाँकी छ। तपाईँहरू निर्माता बिचमा इगो प्रब्लम हुन्छ, उसको फिल्म धेरै चल्यो भने मेरो चल्दैन कि भन्ने खालको त्यस्तो चाहिँ छैन। अहिलेसम्म चाहिँ हाम्रो निर्माता साथीहरूमा त्यस्तो त छैन। तर अब सबै मिलेर जानुपर्छ जस्तो लाग्छ मलाई। दाङ जिल्लाको कन्टेक्स्टमा हेर्नुपर्दा अझै पनि मानिसहरू सिनेमा हलमा जान सकिरहेका छैनन् नि। 62-63 सालको आन्दोलनभन्दा अगाडि जति गए त्योभन्दा पछाडि पनि देशले अलिकति राजनैतिक परिवेश फेरिएपछि पनि 1-2 वर्ष सिनेमा हलमा मान्छेको ओहिरो भयो। आजभोलि खासै मानिसहरू सिनेमा हलमा जाँदैनन् भन्नाले लाज मान्छ। किन त्यस्तो गराउनु भएको सिनेमा हलको अवस्था तपाईँहरूले? यस्तो भयो हजुरको चाहिँ विगतमा हजुरको यो जोड्नकालदेखि पछाडितिर हलहरू एकदम मान्छेको जान चाहिँ सिकाउने त्यस्तो लाज मान्ने त्यस्तो अवसर थियो। त्यसको चाहिँ मतलब के थियो भनेपछि यता चाहिँ फेरि गएर चाहिँ हेर्ने वातावरण थिएन जस्तो लाग्छ यो हाम्रो दाङमा। पछि हामीले चाहिँ एउटा यो सेवा सुविधा सम्पन्न एउटा हल खोलिसक्यो भने त्यसमा हामीले चाहिँ सबै क्षेत्रको फ्यामिली एउटा वातावरण मिलाएर शान्त वातावरण हजुरको गर्मीमा पनि गएर चाहिँ एसी सुविधा सम्पन्न हल खोलिन्छ। त्यसरी हामीले आफ्नो दर्शक पायौँ। दाङकै मान्छे दाङ जिल्लाको सिनेमा हलमा फिल्म हेरिरहेको छैन। कुनै काम परेर त्यो काठमाडौँ गयो भने काठमाडौँबाट एउटा न एउटा फिल्म हेरेर दाङ फर्किरहेको छ। होइन त्यस्तो छैन हजुरको। हामी हल खोलिसक्यो भने जुन पहिला हाम्रो नेपाल अञ्चलमा चाहिँ नयाँ फिल्म आयो भने नेपाल अञ्चलमा थिएटरमा जान्थ्यो, यहाँबाट दर्शकहरू त्यो मान्छेहरू सबै हामी चाहिँ रोक्न सफल भएको दाङबाट जानु परेन। र अहिले चाहिँ राम्रो यो कोरोनाले गर्दाखेरि थोरै डिस्टर्ब भयो। अब हामी यो बसको अन्तिममा पनि छौँ। मैले विकास बोर्डका पूर्वाध्यक्ष ज्यूलाई प्रश्न गर्न चाहेँ। अब यो कोरोना महामारीका बिचमा नेपाली चलचित्र बजारमा जति चलचित्रहरू पेन्डिङ अवस्थामा छन्, जुन चलचित्रहरू रिलिज हुन सकिरहेका छैनन्, ती चलचित्रहरूलाई तपाईँले अभिभावकत्व गरेको संस्थाले कस्तो खालको सहयोग गर्छ होला? तपाईँको पहल के हुन्छ यहाँबाट? मैले यो विषयमा अघि पनि भने चलचित्र विकास बोर्डले फेसिलिटेटरको भूमिका खेल्ने हो। यो विषय यो फेसिलिटेटरको भूमिका भनेको सरकारसँग संवाद गर्ने र चलचित्र क्षेत्रले जो समस्या अगाडि राखेको छ र जे सहयोगको अपेक्षा गरेर राज्यको तर्फबाट जो सम्भव छ छलफल गरिकन सहयोग उपलब्ध गराउँछ। चलचित्र विकास बोर्डले एउटा सम्पादन गर्ने भनेको यो। अब दोस्रो हल चल्न पर्यो या सिनेमा चल्न पर्यो। सिनेमा चल्ने सन्दर्भमा दुई तिनवटा कुराहरू प्रमुख छन्। एउटा कुरा भनेको अहिलेको वातावरण अलिकति सहज हुनैपर्छ। चलाउन चाहेर मात्रै चल्दैन। मान्छेहरू भयक नाम त छ, मान्छेहरूको जो मनोविज्ञान छ त्यो मनोविज्ञान भयग्रस्त मनोविज्ञान छ। अब उनीहरू हलसम्म गइकन सिनेमा हेर्न तयार हुन्छन्, कति हेर्छन् भन्ने प्रश्न त हामीले गर्नैपर्छ। र त्यो प्रश्न गर्दाखेरि यसको उत्तर त्यति सकारात्मक आउँदैन। तर सरकार र सम्बन्धित संस्थाहरूले आपसमा सहकार्य गरिकन सिनेमा उद्योग पुनः सुचारू गरौँ, चलाएर जाउँ भनिकन वातावरण बनाउनेतिर लाग्दाखेरि र अलिकति महामारी नियन्त्रित हुँदै जाँदाखेरि हलसम्म आइकन सिनेमा हेर्ने र पुरानो स्थितिमा क्रमशः फर्कने स्थिति बन्ने होइन भने हामीले चाहेर मात्रै बन्दैन। जस्तो इन्डियामा हलहरू खुलेका छन् तर हलहरू राम्रोसँग चल्न सकिरहेको छैन, त्यहाँ पनि समस्या छ।
जति क्षेत्रका मान्छेहरू यो महामारीका कारण हामीले यति ठुलो क्षति बेहोर्नु पऱ्यो, गभर्मेन्टले के गर्न सक्छ या स्टेटले के गर्न सक्छ भनेर उनीहरू प्रश्न गरि नै रहेछन्। यो समस्या यहाँको मात्रै पनि हो, इन्डियाको मात्रै पनि होइन, संसारभरिकै समस्या हो। अमेरिकाको केही समस्या छ, युरोपको केही समस्या छ। त्यसैले अलिकति त यो सिचुएसन सम्झिँदै जानुपर्छ। यसले प्रदर्शनका निम्ति एउटा वातावरण बनाएर लिएर जान्छ। अब दोस्रो कुरो, लामो समय भयो, धेरै घाटा भइसक्यो, हजारौँ मान्छेहरू बेरोजगार भइसके, मान्छेहरूले ब्याङ्कबाट ऋण लिएको छ, सिनेमा बनाएको छ, ग्यास तिर्नु परिरहेछ, घाटा लागिरहेछ, मान्छेहरू बिलीबाट आर्थिक रूपले बिलीबाट बन्ने स्थिति पनि छ। त्यसैले अब अलिकति स्थिति पनि सम्झिँदै जान थालेको हुनाले हलहरू खोलेर जाउँ या सिनेमाको प्रदर्शन अगाडि बढाउँ भनिकन अगाडि बढ्ने समयमा एउटा वातावरण मिलाउनतिर लाग्नु पर्यो। अब चलचित्र विकास बोर्डले मात्रै गरिदिएर हुने पनि यो होइन, र सम्बन्धित अन्य निकायहरूले चाहेर मात्रै पनि यो हुने होइन। त्यसैले मैले सहकार्य गरिकन जानु पर्यो र एउटा वातावरण निर्माण गर्नु पर्यो, अगाडि बढ्न पर्यो। राज्यले के कति सहयोग गर्न सक्नुपर्छ त्यो राज्यसँग संवाद गरिकन पुर्याउनु पर्यो। अब यहाँ साथीहरू हुनुहुन्छ, साथीहरू आफैले पनि माथितिर छलफल भइरहेको कुरा राखिराख्नु भएको छ। मैले आफूले चलचित्र विकास बोर्डसँग सम्पर्क गर्दाखेरि त्यहाँका साथीहरूले भनेको कुरा पनि यही कुराकानी भइरहेको छ। सर अब रिजल्ट के हुन्छ के भन्न सकिन्न। अब सरकारले कति गर्छ भन्ने कुरा बारेमा मैले यहाँ गत सरकारको आलोचना अहिले गरिहाल्नु पक्षमा। रोहितजी, अब तपाईँ काठमाडौँ फर्किनुभयो भने तपाईँले ठुला चलचित्रहरू भनौँ ठुला मानिने चलचित्रहरू प्रेम गीत 3, ए मेरो हजुर 4 जसले 76 सालमा बक्स अफिसमा राम्रै आर्थिक उपार्जन गरेका थिए, त्यस्ता चलचित्रहरूलाई ल्याउन प्रयास गर्नुहुन्छ कि के छ तपाईँको भूमिका? हाम्रो सँगै हुनुहुन्छ, हो सँगै हुनुहुन्छ। सबैजनाले चाहिँ अब रिलिज यो फागुनदेखि सुदर्शन थापाको फिल्म म यस्तो गीत गाउँछु 2 लगाउने कुरा छ फागुनमा। हेरौँ उहाँको फिल्म फागुनमा रिलिज हुन्छ कि हुन्न। अब सबैजना निर्माताहरूले चाहिँ अब रिलिज गर्नुपर्छ पुरानो फिल्म। अब त्यो अनि निर्माताहरू त हाम्रो लगानी डुब्छ कि भनेर भारतीय एउटा ठुलो फिल्म नेपालमा रिलिज भयो भने त्यो ठुलो फिल्म चल्यो भनेपछि अनि त्यसका पछि हामी जाने भनेर केही आशमा बसेका छन् रे नि त? होइन, त्यस्तो त केही छैन। हाम्रो निर्माण सम्बन्धहरूले त्यस्तो केही कुरा राख्नु भएको छैन। फिल्म चलाउने नै कुरा छ। नयाँ वर्षमा त चल्छ नै, राम्रै ठुलो फिल्म आउँछ। नयाँ वर्ष 1 गतेको त आउँछ नै। अब चाहिँ राम्रै होला, होस् गरौँ, सबैले राम्रै होला जस्तो लाग्छ मलाई चाहिँ। होइन, कोरोना कहरका बिचमा हामीले यो कलाकारिता बजारमा हेर्दाखेरि हप्तैभरि मोडलिङका गीतहरू बजारमा छापछापिया मोडेलहरू भयो होइन, म्युजिक भिडियोहरू निर्माण भयो। तपाईँहरूको चलचित्र क्षेत्रमा गतिविधि प्राय ठप्प भयो। मानव म्युजिक भिडियो 2 दिनमा बन्छ होला, त्यो आफ्नो ठाउँको कुरा हो, तर जनशक्ति त हो यो। म्युजिक भिडियो चलायमान हुन सक्ने चलचित्र क्षेत्र किन चलायमान हुन नसक्ने? म्युजिक भिडियो हेरिदिनु पऱ्यो। त्यो म्युजिक भिडियो भनेर तपाईँको 1 दिनमा सुटिङ सकिन्छ, अब त्यही पनि 3-4 दिनमा रिलिज गर्न सकिन्छ। त्यो अब निष्कर्ष निकालौँ, कोरोना क्षेत्रले हाम्रो चलचित्र क्षेत्रमा पारेको प्रभाव अब कसरी समाधान हुन्छ, कसरी चलायमान बनाउँछ? यो अब यो बिचु होइन, यो कसरी चलाउने भन्दाखेरि अब सबैजना एकजुट भएर अहिले जस्तो हलहल्लाहरू हाम्रो निर्माता निर्देशकहरू चलचित्र विकास बोर्ड सबै दर्शकहरू ल्याउने मेरो उहाँलाई अनुरोध के हो भने उहाँहरूले पनि पहिला कम्पिटिसन गरेर आउनु फिल्म ल्याएर रिलिज गर्नुहुन्थ्यो, त्यसरी नआउनु। प्रत्येक हप्ता शुक्रबार पहिला रिलिज गर्नुहुन्थ्यो, प्रत्येक हप्ता एक दुईवटा गरेर मिलेर निर्माताहरू प्रत्येक मिलेर आउनुहोस्, प्रत्येक हप्ता रिलिज गर्नुहोस्। त्यस पछाडि हामीले बिस्तारै दर्शकहरूलाई पनि भित्राउने पानी गर्ने चाहिँ फेरि लहर चाहिँ आउला जस्तो मलाई लाग्छ। उनीहरूले तपाईँले कस्तो खालको भूमिका खेल्न सक्नुहुन्छ अब चलचित्र क्षेत्रलाई गतिशील बनाउनुको लागि? अब यसमा सबैभन्दा मुख्य कुरा ललितजीसँग सहमत छु, किनभने एउटै हप्तामा एउटै शुक्रबार 3-4वटा चलचित्रहरू रिलिज हुने प्रचलन थियो होइन। त्यो प्रचलनलाई बढाउँ अहिलेको यो जटिल अवस्थामा। अनि एउटा सातामा एउटा चलचित्र रिलिज गऱ्यौँ भने यसले ठुलो टेवा दिन्छ, निर्मातालाई पनि टेवा दिन्छ, हललाई पनि टेवा दिन्छ,
एउटा पहिलो कुरा यो हो। र अर्को कुरा सम्पूर्ण चलचित्रका अपयवहरू सम्पूर्ण, चाहे त्यो द्वन्द्व सङ्घ होस् होइन, नृत्य सङ्घ होस्, कलाकार सङ्घ होस्, निर्देशक सङ्घ, निर्माता सङ्घ, चलचित्र सङ्घ र यसको अभिभावक चलचित्र विकास बोर्ड एउटा सामान्य अवस्था नभएको हुनाले सबै मिलेर एउटा बहस गरेर छलफल गरेर एउटा निचोड निकालेर जानु त पर्छ नै। अब हामी जस्तो सुकै चुनौती भनौँ न, चुनौती त आइहाल्यो। कोरोना पनि अब करिब करिब अरू क्षेत्रमा त पेलेरै गएको छौँ कि हामी 11जना जम्मा पनि भएको छौँ होइन। त्यस कारणले अब हलमा पनि हामी त्यो वातावरण बनाएर हप्ताको एउटा चलचित्र बनाऊ र अहिले ललितजीले बनाए जस्तै हो कि तपाईँले बनाए जस्तो शिवश्रेष्ठको 1 गते रिलिज हुँदैछ। माघ 1 गते पनि ठुलो चाड हो। पहिला माघ 1 गतेको डेट लिनको लागि मान्छे हानथान गर्थे। उहाँको रिलिज हुँदैछ। सबै साथीहरूले यहाँ जति पनि जम्मा भएको छौँ सबै साथीहरूले आफ्ना वालहरूमा राखेर आफ्नो फेसबुकमा राखेर होइन दर्शकहरूलाई आमन्त्रण गरौँ। आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट सबैले दर्शकहरूलाई हलसम्म बोलाउँ र शिवश्रेष्ठको चलचित्रलाई सफल बनाऊ। त्यसपछि अटोमेटिकली बिस्तारै चलचित्र चलायमान हुन्छ जस्तो लाग्छ। अब कसरी मैले अघि पनि भनिहालौँ, यससँग सम्बन्धित सबै क्षेत्रहरू सहकारी गरिकन अगाडि बढ्नु पर्यो। अहिलेको अवस्था अप्ठ्यारो अवस्था हो। चाहेर मात्रै पनि हामीले सबै कुरा गर्न सक्दैनौँ। कोरोना महामारीका कारणले गर्दाखेरि मान्छे विषयमा सचेत छ, मान्छे बस्न चाहन्छ, जोखिम मोल्न मान्छेले चाहन्छ। यद्यपि स्थितिमा अलिकति परिवर्तन आइरहेछ। भोलि अब सहज होला, भ्याक्सिन पनि अब आइसकेका छन्, भ्याक्सिन प्रयोग गरिकन जाला। यसले एउटा वातावरण बनाइरहेको छ। त्यसैले प्रयास अब बिस्तारै गर्दा हुन्छ कि हलभित्र सिनेमा हेर्ने कुरा डिपार्टमेन्टल स्टोर खोले जस्तो पनि हुन्छ। अप्ठ्यारो त्यसैले परेको। हलभित्र सिनेमा एउटा खास वातावरणमा बसिकन हेर्नुपर्छ। हामी ढोका खोलिकन सिनेमा हेर्न सक्दैनौँ, झ्याल खोलिकन सिनेमा हेर्न सक्दैनौँ, त्यो प्रभावकारी हुन्न। एउटा खास किसिमको एटमोस्फियरभित्र बसिकन, कन्डिसनभित्र बसिकन हामीले सिनेमा हेर्नुपर्छ र त्यसको आनन्द पनि आउँछ। त्यसैले यो बढ्दा जोखिमपूर्ण मानिएको, मान्छे आफैले बढ्दा जोखिमपूर्ण मान्छ। सुरक्षाका उपायहरू सबै प्रयोग गरिकन हलभित्र गइकन फिल्म हेर्न पनि मान्छेले एक किसिमको अप्ठ्यारो अनुभूति गर्छन्। त्यसैले अलिकति वातावरण साथीले भन्नुभयो, अलिकति वातावरण बनाउन जाउँ। जस्तो शिवश्रेष्ठको सिनेमा रिलिज गर्ने कुरा छ, त्यो गरिकन हेर्ने। अब अलिक एकैपटक धेरै सिनेमाहरू प्रदर्शन गर्नतिर पनि नजाउँ, रिलिज गर्नतिर पनि नजाउँ। अब व्यापारिक हिसाबले, अन्य सबै हिसाबले यो कुरा एकदमै ठिक छ। त्यसैले समग्रमा भन्दाखेरि चलचित्र उद्योगमा परेको जो मार छ कोरोनाका कारण, त्यसलाई कसरी सम्बोधन गर्न सक्छ राज्यले भन्ने विषयमा पनि साथीहरूले संवाद गर्नु पर्यो। पूर्व अध्यक्षको हिसाबले, एउटा नागरिकको हिसाबले मैले आफूले हुने कुरा आफूले भन्छु, त्यो भन्दै पनि आएको छु, मेरो संवाद पनि गर्छु, यो गर्नुपर्छ भनिकन राज्यले त्यसलाई आफ्नो सामर्थ्य अनुसार के कति सम्बोधन गर्न सक्छ त्यो सम्बोधन गरिकन जानु पनि पर्यो। र सिनेमा प्रदर्शनका निम्ति वातावरण कसरी बनाउन सकिन्छ, वातावरण बनाउने दिशातिर पनि लाग्छ। चलचित्र विकास बोर्ड र प्राइभेट सेक्टरका जो संस्थाहरू छन्, साथीहरू हुनुहुन्छ, उहाँहरूले संयुक्त रूपमा यस सम्बन्धित प्रयास गर्यो भने मलाई लाग्छ ठुलो चाँडो वातावरण बन्छ। हस्, धेरै धन्यवाद। तपाईँहरूका सबै सङ्घ संस्थाहरू मिलेर अगाडि बढ्नुहोस्, नेपाली चलचित्र क्षेत्रलाई गतिशील बनाउनुहोस्, पहिलाको जस्तै चलचित्र क्षेत्र बनाउनुहोस्। शुभकामना छ। र यो गहकिला कुराहरूमा समय दिनुभयो, अत्यन्तै धार्मिक कुराहरू पनि भयो, चलचित्र क्षेत्रलाई जगाउनेमा सबै लाग्नु भएको छ। तर विभिन्न सङ्घ संस्थाहरू मिल्न नसक्दाखेरि यो अवस्था आएको हो कि भन्ने पनि आज भान भयो। र तपाईँहरू सबै चारैजनालाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। खास गरी आज चलचित्र पत्रकार सङ्घ नेपाल दाङ शाखाको आयोजनामा चलचित्र क्षेत्रमा कोरोनाको प्रभाव, अबको बाटो, यसको अवस्था के थियो, सम्भावना के हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने यावत विषयमा रहेर आज हामीले चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष डाक्टर अमर गिरी, चलचित्र निर्माता सङ्घका केन्द्रीय सदस्य तथा थुप्रै सफल फिल्महरू निर्माण गरिसक्नुभएका रोहित अधिकारी,
थुप्रै सफल फिल्महरू निर्देशन गरिसक्नुभएका र निर्माण गरिसक्नुभएका मुना घिमिरेज्यू, त्यसरी हल सञ्चालक ललित श्रेष्ठसँग रहेर हामीले यो बहस गर्ने प्रयास गऱ्यौँ। यो बहसको निचोड भनेको अब फेरि सिनेमा हल चाहिँ चलायमान हुनुपर्छ भन्ने हो र कार्यक्रमका बेला केही कमजोर